So hello ma'am, myself Ayush Thapa from Rigo HR. So ma'am, हजुरलाई चाहिँ के लाग्छ हैन एम्प्लोइजहरूले चाहिँ एचआर को बारेमा what is the one thing जुन एकदम मिसअन्डरस्टुड भइरहेको छ? I think in my experience, I think employeesहरूले चाहिँ एचआर ले सबै प्रब्लम सल्भ गर्छ भन्ने सोच्नुहुन्छ कि एनी काइन्ड अफ प्रब्लम्स एन्ड दे थिङ्क एचआर इज द सुपरभाइजर विच इज नट ट्रु किनभने एभ्री म्यानेजर्स आर एचआर्स सो त्यो एउटा चाहिँ एकदम मिसकन्सेप्सन छ जस्तो लाग्छ अनि सो म्याम अब हैन हजुरले भनिहाल्नुभयो अहिलेको टाइममा चाहिँ हजुरलाई के लाग्छ वाट इज द्याट एकदमै मोस्ट च्यालेन्जिङ थिङ अथवा मोस्ट टाइम कन्ज्युमिङ थिङ जुन एचआरहरूले फेस गरिरहेछ अहिले? अहिले मेरो कन्टेक्समा च्यालेन्जको कुरा गर्नुपर्दा चाहिँ आई थिङ्क इट्स द ब्रेन ड्रेन बिकज हामीले मान्छेहरू रिक्रुट गर्दाखेरि चाहिँ त्यो कम्पिटेन्सीको मान्छे एकदमै लेस हुन्छ हिल्ड हेर्दाखेरि एकदमै कम देखिन्छ अल्दो आउँछ सिरिजहरू चाहिँ आउँछ तर कम्पिटेन्सी चाहिँ अलि त्यस्तो म्याच भइसकेको बिकज धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ त्यो भएर पनि होला अनि सो म्याम अब हजुरले चाहिँ हजुरको कम्पनीमा एचआर सफ्टवेयरहरू युज गरिराख्नु भएको छ यदि छ भने हजुरको कस्तो एक्सपिरियन्स भइरहेको छ? हजुर छ एचआर सफ्टवेयर चाहिँ हामीले अटेन्डेन्स ट्राभलहरूलाई एउटा र पर्फर्मेन्स अप्रेजललाई पनि युज गरिरहेको छौँ एन्ड इट्स भेरी गुड इट्स हेल्पफुल हामीलाई चाहिँ हेल्प चाहिँ भइ नै रहेको छ तर एउटा चाहिँ एउटा आफ्टर सेल्स सपोर्ट जुन दिनुपर्छ त्यसमा चाहिँ आई थिङ्क देयर इज एन एरिया फर इम्प्रुभमेन्ट सो म्याम अब यही कुरामा चाहिँ हजुरलाई के लाग्छ हजुरको एचआर टास्क चाहिँ एउटा वाट इज द्याट वान एचआर टास्क यु विश टु एकदम फुल्ली डिजिटल होस् या फिर अटोमेटेड होस्? सिन्स म चाहिँ पब्लिक लिमिटेडमा काम गरिरहेको छु होइन सो वी हेभ अ लट अफ कम्प्लायन्स एकदमै कम्प्लायन्स छ धेरै पेपर वर्क्सहरू भइरहेको हुन्छ सो यो पेपर वर्कहरू यो लेटरको कुराहरू यस्तो जुन पेपर वर्कहरू हुन्छ त्यो सबै चाहिँ डिजिटलाइज भयो भने मेमोजहरू लेख्ने सबै डिजिटलाइज भयो भने अल द्याट त्यो भयो भने चाहिँ आई थिङ्क इट्स गोइङ बी इजियर फर अस